If they are arranged in such a way that one end of all distance is connected with one pole and remaining end with another pole of the source. सबै रेसिस्टेन्स को फर्स्ट एन्ड चाहिँ पोल अफ एउटा पोलमा जोडिएको छ र बाँकी चाहिँ अर्को पोलमा जोइन गरिएको छ. फिगरमा देखाए अनुसार in this combination the current flow through each resistance are different and voltage drop is same. Voltage drop चाहिँ सेम हुन्छ. यसमा V भन्ने voltage drop हुन्छ. र अहिले जस्तो let R1, R2 and R3 be three resistances which are connected in series with main supply V. हैन यो सिरीज को ठाउँमा के लेख्नु पर्यो अब इन प्यारलल लेख्नु पर्यो. इन प्यारलल with main supply V. Also I1, I2 and I3 लेख्ने. V को ठाउँमा I1, I2 and I3 be individual current. B individual current भन्ने current in each resistances. Then total current I is equal to total current I बराबर I1 total current I1 plus I2 plus I3 सबै करेन्टलाई जोइन गर्ने. अब यो सबैले ओम्स ल युज गर्ने. युजिङ ओम्स ल युज गरियो भने कति हुन्छ भन्दा I भनेको V by R is equal to V by R1 plus V by R2 plus V by R3. You see? 1 by R is equal to 1 by R1 plus 1 by R2 plus 1 by R3. Which is equivalent resistance in parallel combination. Parallel combination को equivalent resistance. यो दुईटा रिलेसन एकदमै याद गर्ने. एउटा रिलेसन R is equal to R1 plus R2 plus R3. यदि धेरै रेजिस्टेन्स छन् भने R4, R5, R6, Rn सम्म जान्छ के है. एकदमै धेरै रेजिस्टेन्सहरु जोइन गरिएको छ भने. तर प्यारललमा जोइन गरिएको छ भने 1 by R is equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 plus dot धेरै नै रेजिस्टेन्सहरु जोइन गरिएको छ. और n रेजिस्टेन्सेस भनौं. n रेजिस्टेन्सेस यो भनेको प्लस Rn प्लस 1 by Rn. हामीसँग तीनवटा मात्रै हुँदैन नि त रेजिस्टेन्स, धेरै हुन्छन् रेजिस्टेन्स. यदि धेरै भइदियो भने हामीले यो फर्मुला युज गर्न सकियो के. नोट भनेर लेख्नु. अब एउटा कुरो के भनेर सोध्छ भने तिमीहरुलाई, यदि हामीलाई एकदमै ठूलो रेजिस्टेन्स चाहिएको छ है, हामीलाई एकदमै ठूलो रेजिस्टेन्स चाहिएको छ भने सिरिजमा जोड्नु पर्छ कि प्यारललमा जोड्नु पर्छ त? बजारमा एकदमै थोरै सानसाना रेजिस्टेन्स दिएको छ, तर हामीलाई भ्यालु चाहिँ एकदमै धेरै निकाल्नु पर्यो छ. कि सिरिजमा जोड्नु पर्यो कि प्यारललमा जोड्नु पर्यो हैन? कुनमा जोड्न सकिएला धेरै रेजिस्टेन्स चाहियो भने सिरिजमा जोड्न सकिन्छ कि प्यारललमा?
भन्न सक्छौ? मैले भनेको क्वेशन बुझेनौ जस्तो छ तिमीहरूले। हामीसँग थुप्रै रेसिस्टेन्सहरू छन्। ती थुप्रै रेसिस्टेन्सहरू दुई तरिकाले कम्बाइन गर्न सकिँदो रहेछ। एउटा सिरिज कम्बिनेसन, अर्को प्यारलल कम्बिनेसन। अब सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन मध्ये कुन कम्बाइनेसन गर्दाखेरि हामीले एकदमै ठुलो बनाउन सकिन्छ रेसिस्टेन्स? तिमीलाई आइडिया छ? सिरिजले जोडियो भने तिम्रो एकदमै ठुलो रेसिस्टेन्स बनाउन सकिन्छ। तर मलाई एकदमै सानो रेसिस्टेन्स चाहिएको छ। बजारमा ठुलठुला किन्न पाइन्छ, तर हामीले युज गर्न चाहिँ सानो युज गर्न परेको छ भने त्यसलाई के गर्ने त भन्दा फेरि प्यारललमा जोइन गर्ने। जस्तै मसँग यहाँ एउटा क्वेशन छ। के क्वेशन छ त भन्दा there are two resistances of 5 resistance, each of 5 ohm. Find the equivalent resistance in फर्स्ट मा सिरिज, सेकेन्ड मा चाहिँ प्यारलल। एकदमै इजी क्वेशन हो, तै पनि मैले कन्सेप्टको लागि भनिदिएको। अब सिरिजमा जोड्यो भने कति आउँदो रहेछ भ्यालु हेर त? 5 र 5 सिरिजमा जोड्यो भने कति आउँछ हेरौँ। सिरिजमा जोडौँ पहिला। सिरिजमा जोड्यो भने R = R1 + R2, त्यो भनेको 5 + 5 भयो, यो भनेको 10 ओम आयो 15। अब प्यारललमा जोइन गरौँ। प्यारललमा जोइन गर्दा कति हुन्छ त? 1/R = 1/R1 + 1/R2, यो भनेको के त? 1/5 यो भनेको 2/5 आयो। 2/5 त 1/R हो, तर R कति आउँछ त? which implies that R = 5/2, 2.5। अनि सानो बनाउनु छ, दिएको रेसिस्टेन्स 5 भन्दा सानो बनाउनु छ भने हामीले प्यारलल जोइन गर्दियौ, 2.5 आयो। तर दिएको रेसिस्टेन्स 5 भन्दा ठुलो रेसिस्टेन्स हामीलाई चाहिएको छ भने 10 आउँदो रहेछ जब कि हामीले सिरिजमा जोइन गरौँ है। यसरी चाहिँ धेरै रेसिस्टेन्स थोरै रेसिस्टेन्स पाउन सकिन्छ। के त भन्दा कम्बिनेसन अनुसार। अब जाँचमा सोध निकाले क्वेशन है त। फाइन्ड द इक्विभ्यालेन्ट रेसिस्टेन्स है त। इक्विभ्यालेन्ट रेसिस्टेन्स इन फलोइङ कम्बिनेसन। तलका कम्बिनेसनको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु पर्यो है त। नम्बर फर्स्ट नम्बरमा चाहिँ के गर्न सकियो भन्दा इजी है। ल हेर है त, एउटा फिगर यसमा पनि यो ए हो, यो बी हो है, ए र बी। यसमा 5 ओम, यसमा नि 5 ओम, यसमा नि 5 ओम, यसमा नि 5 ओम, यसमा नि 5 ओम। भनेपछि ए र बी को रेस्पेक्टमा यसको टोटल कति ओम हुन्छ त? त्यो भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स हो है। यो इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? कुन सिरिजमा छ, कुन प्यारललमा छ त्यो फाइन्ड गर्नु पर्यो फर्स्टमा है। म क्वेशन मात्रै लेख्छु अहिले, सोलुसन बिस्तारै गर्छु है। त्यसैगरी नम्बर 2 मा जाउँ। इक्विभ्यालेन्ट रेसिस्टेन्स तिमीहरुलाई यो वर्क पनि है, काम पनि हो, सिरिज र प्यारलल जोइन गर्ने। नम्बर 2 मा जाउँ। ल यो ए र बी मा कति आउँछ त रेजिस्टेन्स? यो पनि 5 ओम, यो पनि 5 ओम, यो पनि 5 ओम, यो पनि 5 ओम, यो पनि 5 ओम है त। फेरि अर्को नम्बर 3 मा
तिमीहरूले यस्तै खाले क्वेसन पहिला पनि देखा हुनुपर्छ है तिमीहरूले कहाँ देखा छौ याद गर क्यापासिटरको हैन हो सर जाँचमा आएन हाम्रो जाँच भयो ए र बी है यसको पनि प्रत्येकको 5 5 5 5 5 5 प्रत्येकको 5 आउँछ नम्बर 3 मा है ल हेर्दै जाऊ नम्बर 4 मा यसलाई 2 इन्फिनिटी सम्म है ए र बी अलिक गाह्रो छ यो सबैको भ्यालु 5 5 है 5 5 5 5 5 सबै 5 है त्यसै गरी अरु नम्बर 5 मा ल ये हो यो चाहिँ बी हो 5 5 5 अलि कम्प्लिकेटेड छन् है यी फिगरहरु तिमीहरूलाई होमवर्क अथवा अलिकति सोच्ने टाइम दिन्छु म 5 वटा क्वेशन प्र्याक्टिस गर्ने यदि आएन भने नेक्स्ट टाइम म सिकाइदिन्छु है त मैले दिएको क्वेशनहरु घरमा चाहिँ अलि केयरफुल्ली गर्ने नेटबाट सर्च गर्ने तर बुझ्ने गरी मात्र सर्च गर्ने सारेर ल्याउने हैन है त यो 5 वटा क्वेशन प्र्याक्टिस गरेर आउने नेक्स्ट टाइम आजलाई यति नै गरौँ र साथीहरु किन कम हुँदै गएछन् के भएर हो भर्ना गर भनेर हो कि कम भएको साथीहरुलाई भन है क्लास इफेक्टिभ भइराछ क्लासमा आउने 32 हो